आदरणीय दर्शक महानुभाव नमस्कार, तपाईहरु देखेर हेर्दै हुनुहुन्छ बायोग्राफी थ्री र आज पनि अर्को बायोग्राफीको साथमा हजुरहरु सामु उपस्थित भइसकेको छु। आशा छ तपाईहरुलाई यो भिडियो मनपर्नेछ र हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र यस्तै फरक फरक भिडियोको अपडेट सबैभन्दा छिटो पाउनका लागि छेउमा रहेको बेललाई पनि दबाइदिनु होला। र आज चाहिँ हामी नेपाली सिङ्गर एलिना चौहानको बायोग्राफी लिएर हजुरहरु सामु उपस्थित भएका छौँ। एलिना चौहानको जन्म 1997 15 जुलाई बिटामोड झापामा भएको थियो र उहाँको आमाको नाम जमुना चौहान रहेको छ। र अब कुरा गरौँ उहाँको एजुकेसन क्वालिफिकेसनको बारेमा। उहाँको एजुकेसन क्वालिफिकेसन भन्नुपर्दा चाहिँ अहिले बिए रनिङ रहेको छ र उहाँले आफ्नो कलेजको पढाइ चाहिँ कन्काई मल्टिपल कलेज झापाबाट सघाउनु भएको थियो। र अब कुरा गरौँ उहाँको हाइटको बारेमा। उहाँको हाइट भन्नुपर्दा 5'2" रहेको छ। र अब कुरा गरौँ उहाँको प्रोफेसनको बारेमा। उहाँको प्रोफेसन भन्नुपर्दा सिङ्गर र टिचर रहेको छ। र अब कुरा गरौँ उहाँको फेभरेट नेपाली एक्टर एक्ट्रेसको बारेमा। उहाँको फेभरेट नेपाली एक्टरमा अनमोल केसी रहनु भएको छ भने फेभरेट नेपाली एक्ट्रेस साम्राज्ञी राज्यलक्ष्मी शाह रहनु भएको छ। त्यस्तै उहाँको फेभरेट नेपाली फिमेल सिङ्गर मेलिना राई रहनु भएको छ भने फेभरेट नेपाली मेल सिङ्गरमा नितेश जङ्कुवर रहनु भएको छ। त्यस्तै उहाँ चाहिँ कभर सिङ्गरको रूपमा एकदमै प्रख्यात रहनु भएको छ भने उहाँको पपुलर कभर सङ चाहिँ इन्स्टाको फोटो तिम्रो मायाले बाँधेर राख रहेको छन्। र उहाँको नेटवर्थ भन्नुपर्दा 15 लाख रहेको छ भने त्यस्तै उहाँको सेलेरी भन्नुपर्दा चाहिँ 25-30,000 पर सङ रहेको छ। र त्यस्तै उहाँको आँखा कलर भन्नुपर्दा ब्ल्याक रहेको छ भने कपालको कलर पनि ब्ल्याकै रहेको छ। र अब कुरा गरौँ उहाँको करियरको बारेमा। उहाँलाई जे सानैदेखि सिङ्गिङ क्षेत्रमा एकदमै रुचि थियो र उहाँले सानैदेखि गीत गाउने गर्नुभएको थियो, तर उहाँले कहिले पनि सिङ्गिङ क्षेत्रलाई नै लिएर अगाडि बढ्छु भनेर सोच बनाउनु भएको थिएन। र उहाँले जब प्लस टू लेभलको पढाइ गर्न थाल्नुभयो र उहाँले सिङ्गिङ क्षेत्रमा अलिकति अगाडि बढ्न थाल्नुभयो र उहाँले विभिन्न गीतहरू कभर पनि गर्न थाल्नुभएको थियो भने उहाँले त्यस बेलादेखि नै म्युजिक क्लास पनि लिन थाल्नुभएको थियो। र उहाँले गाउनुभएको कभर सङ इन्स्टाको फोटो भन्ने गीतले चाहिँ एकदमै प्रख्यात नाम कमाउनको लागि एकदमै ठुलो सफलता मिलेको थियो भने उहाँले त्यस पछाडि तिम्रो मायाले बाँधेर राख भन्ने गीत गाउनु भएको थियो र त्यो गीत पनि एकदमै सुपरहिट बन्न सफल भएको थियो। र उहाँको भोइसलाई पनि दर्शकहरूले एकदमै रुचाउन थाल्नु भएको थियो भने उहाँले गरेको कभरहरू देखेर विभिन्न म्युजिक कम्पनीहरूबाट पनि अफर आउन थालेको थियो भने उहाँ अहिले एउटा चर्चित गायिकाको रूपमा स्थापित रहनु भएको छ र उहाँले गाउनुभएका हरेक गीतहरू पनि सुपरहिट साबित बनिरहेका छन्। र अब कुरा गरौँ उहाँको सङ कलेक्सनको बारेमा। उहाँले गाउनुभएको गीतहरू बरिलै, मिनरल वाटर र यो ज्यान कस्तो बैमानी, के माया लाग्छ र धनकुडा डाँडामा, इन्स्टाको फोटो कभर लगायत अरू पनि विभिन्न गीतहरू उहाँले गाइसक्नु भएको छ भने उहाँले धेरैवटा गीत गाएर नेपाली म्युजिक इन्डस्ट्रीमा आफ्नो अमूल्य योगदानहरू दिइरहनु भएको छ। र अब कुरा गरौँ उहाँको रिलेसनसिप स्टाटसको बारेमा। उहाँको रिलेसनसिप स्टाटस भन्नुपर्दा अहिलेसम्म कहीँ कतै पनि उहाँले ओपनली खुलाउनु भएको छैन र उहाँ रिलेसनमा भएको कुरा पनि कहीँ कतै अपडेटेड रहेको छैन। र यही थियो उहाँको बायोग्राफी। र हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? पक्कै पनि मन पऱ्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै बिदा लिन चाहन्छु। जय देश, जय नेपाल।